सो तपाईँलाई थाहा छ सबभन्दा बढी इग्नोर हुने पार्ट भनेको चाहिँ के हो प्रोग्रामिङमा? त्यो भनेको चाहिँ कमेन्टहरू हो है। कमेन्टहरू इग्नोर किन हुन्छ थाहा छ? किनभने तिनीहरूले कमेन्टको काम के हो, कमेन्टले हाम्रो कोडलाई इग्नोर गरिदिन्छ क्या, अनि त्यसपछि हामी पनि कमेन्टलाई इग्नोर गरिदिन्छौँ हो। त किन गर्छौँ त? त्यो गर्नुपर्छ या पर्दैन है त? त एज अ प्रोग्रामर हाम्रो चाहिँ मेन च्यालेन्ज चाहिँ एउटा च्यालेन्ज भन्ने कि टास्क भन्ने त्यसलाई अब के हुन्छ भन्दाखेरि अर्काको कोड चाहिँ चेक गर्ने है, अर्काको कोड चेक गर्ने, अनि आफ्नो कोड पनि सर्टेन टाइम पछि आएर हाम्रो आफ्नै कोड हेर्नु पऱ्यो। 3 मन्थ 4 मन्थ 5 मन्थ पछि आएर हेर्नु पऱ्यो। त हेर्नको लागि हेर्दाखेरि त्यो कोड बुझ्ने हुनु पऱ्यो नि त, त्यो कोड रिडेबल हुनु पऱ्यो र अन्डरस्ट्यान्डेबल हुनु पऱ्यो, दुईवटा कुरा है। हामी जसको पनि कोड रिड गर्दैछौँ या डिबग गर्दैछौँ त्यो कोड चाहिँ रिडेबल और अन्डरस्ट्यान्डेबल हुनु पऱ्यो। हो, त्यो रिडेबल र अन्डरस्ट्यान्डेबल बनाउने तरिका के हो त? कमेन्ट हो है प्रोग्रामिङमा। त जावाको केसमा चाहिँ कसरी दिन सकिन्छ र कमेन्ट कति टाइपको कमेन्ट छ भन्दाखेरि हामीसँग 3 तरिकाले कमेन्ट गर्न मिल्छ जावाको कोडलाई। एउटा सिङ्गल लाइन, मल्टिलाइन र जावाडक कमेन्ट्स भनेर छ है त। सो हामी गयौँ अनलाइन कम्पाइलरमा। त अनलाइन कम्पाइलरमा हेर्छौँ अब 3टै कमेन्टलाई कसरी दिने है त। यो फर्स्टमा यो बाई डिफल्ट जुन आएको छ डबल स्ल्यास गरेर, यसलाई चाहिँ भन्छन् सिङ्गल लाइन कमेन्ट भनेर है। सिङ्गल लाइन कमेन्ट, ओके। सिङ्गल लाइन कमेन्टलाई डबल फरवर्ड स्ल्यास दिने, अनि हामीलाई एउटा लाइन मात्र कमेन्ट लेख्नु छ या 1 या 2 लाइनमा लेख्नु छ तर सिम्पल सानो कमेन्ट छ भनेपछि हामी त्यो बेला सिङ्गल लाइन कमेन्टहरू युज गर्छौँ। डबल फरवर्ड स्ल्यास दिने अनि यो भित्र चाहिँ हाम्रो कुराहरू लेख्ने, र यो कमेन्टमा लेखेको कुरा चाहिँ कोडमा रद हुँदैन है, किनभने कमेन्टले इग्नोर गर्छ। सो हामी पनि कमेन्टले इग्नोर गर्छौँ तर कमेन्टले इग्नोर गर्नुहुन्न है, ओके। दोस्रो कमेन्ट छ मल्टिलाइन कमेन्ट। मल्टिलाइन कमेन्ट कस्तो केसमा युज हुन्छ? जनरली हामीले कुनै कोड सेगमेन्टलाई नै कमेन्ट गर्न, ल म यो कोड लेख्दै थिएँ, यो कोड मलाई चाहिएन अरे, अब यो कोडलाई लेख्नु पऱ्यो है त, यो कोडलाई कमेन्ट गर्नु पऱ्यो। सिङ्गल लाइन कमेन्ट लेख्दा धेरै लामो हुन्छ, राम्रो देखिँदैन। त्यस्तो केसमा चाहिँ हामी मल्टिलाइन कमेन्ट युज गर्छौँ है त। मल्टिलाइन कमेन्ट चाहिँ कति बेला कस्तो हुन्छ? फरवर्ड स्ल्यास एस्ट्रिक अनि अझ एस्ट्रिक र फरवर्ड स्ल्यास, अनि यो भित्र इन्टर हान्ने, अनि यो भित्र चाहिँ हाम्रो कमेन्ट चाहिँ लेखिदिने है त, ओके। अब यो कोडलाई मैले मल्टिलाइन कमेन्ट लाउनु पऱ्यो भने कसरी ल्याउने? यत्तिकै ल्याइदिने, सरी, यसलाई कट गर्ने, या आइडीमा छ भनेपछि त्यही भित्र पनि डाइरेक्टली सर्टकटको थ्रु लेख्न मिल्छ है कमेन्ट, ओके। दिस इज हाउ वी डु द मल्टिलाइन कमेन्ट। अब यो कमेन्टभित्र लेखेको कोड चाहिँ रहँदैन है, ओके। थर्ड छ डकुमेन्ट कमेन्ट। जस्तो मल्टिलाइन कमेन्ट हामी के का लागि युज गर्छौँ? टु टेक नोट्स और टु एक्सप्लेन सर्टेन प्रोसिजर, ओके। र थर्ड कमेन्ट भनेको छ हामीसँग चाहिँ जावाडक कमेन्ट। जावाडकलाई मैले सिङ्गल लाइन कमेन्ट लेख्थेँ। अब मल्टिलाइन जावाडक कमेन्ट चाहिँ कस्तो हुन्छ? यो कमेन्ट चाहिँ फरवर्ड स्ल्यास एस्ट्रिक, यहाँ चाहिँ 2टा एस्ट्रिक हुन्छ है, र इन्टर गर्ने, र अझ यसलाई क्लोज गर्दाखेरि यो फरवर्ड स्ल्यासले क्लोज गरिदिने, ओके। नाउ यसलाई चाहिँ जावाडक कमेन्ट भनिन्छ है। यो कमेन्ट जनरली डकुमेन्टेसन, सफ्टवेयरको डकुमेन्टेसन बनाउँदाखेरि युज हुन्छ है। हामी यो कमेन्ट लेखिदिन्छौँ, जहाँनिर लेख्नुपर्ने हो, र अटोमेटिक टुलहरूको हेल्पले डाइरेक्टली डकुमेन्टेसन जेनेरेट गर्छौँ इन रियल लाइफ सिनारियो है त। दिस कमेन्ट इज युज generally to make documentation of software भन्दा हुन्छ है, ओके। सो सिङ्गल लाइन कमेन्ट, मल्टिलाइन कमेन्ट, जावाडक कमेन्ट, ओके। र कमेन्टले हामीलाई इग्नोर गर्यो भन्दैमा हामीले पनि कमेन्टले इग्नोर गर्ने होइन है। हाम्रो कोड रिडेबल र मेन्टेनेबल हुनुपर्छ, र रिडेबल र मेन्टेनेबल कोड भनेकै गुड कोड हो, अलवेज इन एभ्री सिचुएसन, ओके। द्याट्स इट फर टुडे।
थ्याङ्क यू, हेभ अ नाइस डे।